नमस्ते जय नेपाल तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले लिएर आएको छु यो विन्डोज 10 को सर्टकट कीहरु कसरी युज गर्ने के छ त सर्टकट कीहरु। ल सुरु गरौँ है त। सुरुमा छ हाम्रो विन्डोज प्लस हामीसँग भएको यो न्युमेरिक कीप्याडहरु छ। म तपाईलाई अन स्क्रिन किबोर्ड निकालेर देखाइदिन्छु। सुरुमा चाहिँ हाम्रो यो विन्डोज प्लस अब 1 2 3 4 यो न्युमेरिक कीहरु छ 9 सम्म। यो के को लागि युज हुन्छ भन्दा जसरी हामीले यहाँ हाम्रो टास्क बारमा यो एप्लिकेसनहरु राखेको हुन्छ। यो चाहिँ अब माउसबाट नलगेर सिधै कीबोर्डबाट सर्टकटबाट कसरी खोल्ने त। जस्तै हाम्रो 3 नम्बरमा हाम्रो वर्ड छ, एमएस वर्ड छ। विन्डोज प्लस 3 हाने भने एमएस वर्ड खुल्छ। अब मलाई गुगल क्रोम खोल्न पर्यो भने कति नम्बरमा छ 1 2 3 4 5 6 7 8 9 विन्डोज 9 मेरो गुगल क्रोम खोल्छ हैन। त्यसैगरी अब हामीलाई अर्को ट्रिक के छ भन्दाखेरि अब हामीलाई जस्तै मैले यहाँ विकिपीडिया खोले है विकिपीडिया नेपालको बारेमा नेपाल हिस्ट्री हेरौँ। है अब मैले यो कन्टेन्ट एउटा कपी गरेँ है। कपी गरेँ कन्ट्रोल सी ले कपी गरेँ। फेरि मैले यहाँ अर्को कन्टेन्ट यहाँबाट द हिस्ट्री यसलाई मैले कपी गरेँ। एउटै साइटमा हैन हामीले अब यो जस्तै म अब अर्को लिंकमा गएँ। अर्को लिंकबाट पनि मैले यहाँबाट पनि मैले कपी गरेँ। यो कपी गरेँ। अब यो डिफ्रेन्ट आइटम डिफ्रेन्ट वेबसाइटबाट चाहिँ हैन मैले चाहिँ यो अब कपी गरेको छु। मलाई सबै कन्टेन्टहरु सबै एकै ठाउँमा चाहिएको छ। अब कसरी उस गर्ने त। अब जस्तै अब हाम्रो कुनै वर्डप्याड नयाँ नोटप्याड जेमा पेस्ट गर्न मन लाग्यो त्यहाँ जाने। अनि हामी विन्डोज प्लस भी गर्ने। यहाँ हामीलाई लिस्टहरु आउँछ। यहाँ मैले अहिले यो स्क्रिनमा देखाएन। विन्डोज र भी दाब्नु भयो भने अब के पेस्ट गर्ने त। यहाँ हजुरको यसरी पेस्ट हुन्छ। इन्टर गर्ने फेरि विन्डोज भी गर्ने। अर्को आइटम चाहिएको छ। मैले के क्लिपबोर्डमा मेरो सबै सेभ भएर बसेको हुन्छ। अब हामीलाई चाहिएको कुन कन्टेन्ट छ कहाँनिर कसरी पेस्ट गर्ने यो यसरी गर्न सक्यो हामीले। अनि अब अर्को रहेको छ हाम्रो सर्टकट की भनेको विन्डोज प्लस डट। विन्डोज डटले के गर्छ हाम्रो यो आइकनहरु देखाउँछ। यो जस्तै अब यो हामीलाई कुन आइटम चाहियो हैन जहाँ पनि युज गर्न सक्यो हामीले यो आइकनहरु जहाँ पनि राख्न सक्यो। जस्तै मलाई वर्डमा चाहिएको छ विन्डोज डट दाबे गुगलमा विन्डोज डट दाबे यसको मिनिङ के हो भनेर मैले खोज्न चाहे भने यहाँ यसरी हेर्न मिल्यो खोज्न मिल्यो। जहाँ पनि युज गर्न सक्यो। अब सजिलो भयो विन्डोज र डट दाब्ने भने हाम्रो सबै आइकनहरु चाहिँ अब कुन इमोजीहरु युज गर्ने त्यसरी युज गर्न पाइयो। अनि त्यसैगरी हाम्रो अर्को सर्टकट की रहेको छ विन्डोज ट्याब। विन्डोज ट्याबले चाहिँ हाम्रो यो कुन टास्कहरु चाहिँ हाम्रो ब्याकग्राउन्डमा रन भइरहेको छ यसरी हेर्न मिल्छ। अनि अब अर्को सर्टकट के छ भन्दाखेरि अल्ट ट्याब दाब्नु भयो भने हामीले सिलेक्ट गर्न पाइयो कुन चाहिँ अब हामीले अगाडि राख्ने त हैन यसरी राख्न पाइयो अल्ट ट्याबबाट। अनि विन्डोज ए दाब्नु भने एक्सन बार हैन। अब हाम्रो फ्लाइट मोडमा राख्ने अब वाइफाई अन गर्ने सबै अप्सनहरु हाम्रो एक्सन बारमा हुन्छ। विन्डोज ए दाब्नु भने एक्सन बार हुन्छ। त्यसैगरी हाम्रो यो टास्क बारमा रहेको जुन आइकनहरु छ यसलाई चाहिँ हामी सर्टकट कीबाट नै हामीले सिलेक्ट गर्न सक्छौं। जस्तै विन्डोज टी दाब्नु भयो भने अब दाब्दै जानु भयो भने कुन खोल्ने त अब हैन अब क्रोम खोल्न पर्यो हैन। त्यहाँ लगेर मैले इन्टर गरे भने यो यसरी यो एप्लिकेसन चाहिँ खोल्न सकियो। अनि त्यसैगरी हाम्रो अर्को अब स्क्रिनको अब हामीलाई कुनै पार्टहरु चाहिँ हामीलाई अब कुनै अब
स्क्रिनसट लिन पऱ्यो तर स्क्रिनसटको पुरै भाग चाहिएको छैन, कुनै केही भाग मात्रै हामीलाई अब स्क्रिन क्याप्चर गर्नु छ भने विन्डोज सिफ्ट एस दाब्नु भयो भने होइन। अब कति पार्ट चाहिँ हामीले उस गर्ने त अब होइन, जस्तै मलाई यो लोगो चाहिएको छ भने यसरी लोगो मात्रै निकाल्न मिल्यो। अनि यसरी गएर मैले चाहिँ अब आफ्नो एप्लिकेसन त्यसमा चाहिँ गएर कन्ट्रोल भी गर्नुभयो भने पेस्ट हुन्छ। यसरी पेस्ट गर्न पाइयो हामीलाई। सबै स्क्रिनसट लिन जति चाहिएको छ त्यति मात्रै लिन मिल्यो। त्यसै गरी हाम्रो अब धेरै स्क्रिन चलाउने विन्डोज पी हेर्नुभयो भने यो डुप्लिकेट एक्सटेन्डेड मोड कुनमा राख्ने हो होइन। मैले चाहिँ यो यसै गरी हामीले यो अप्सनहरू चाहिँ सर्टकटले निकाल्न सक्यो विन्डोज पीले है।